सम्पूर्ण साथीहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। हामी क्वेशन सबैभन्दा पढ्न सुरु गर्नुभन्दा अगाडि केही एमसीक्यू को बारेमा हिजो पढेको टपिक्सको बारेमा छलफल गर्ने सेसन अन्तर्गत के क्वेशनको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौं। जसलाई सोध्छु उहाँले मात्र आन्सर दिनु होला, अरूले चाहिँ च्याटमा उहाँले दिइसकेपछि च्याटमा राख्नु होला। क्वेशन नम्बर 1, अजयजीले भन्नुहोस् त यसको आन्सर। क्वेशन नम्बर 1 को आन्सर क्वेशन नम्बर 1 मा के भनेको छ भने व्हिच अमेरिकन कम्प्युटर कम्पनी इज कल्ड बिग ब्लू भनेको छ। कुन अमेरिकन कम्प्युटर कम्पनीलाई बिग ब्लू भनिन्छ भनेको छ। तपाईहरुले के बुझ्न पर्यो भने हामीले अगाडि पढ्दाखेरि के पढाएको छौं भने आईबीएम भनेको कम्प्युटर हार्डवेयर म्यानुफ्याक्चर गर्ने सबैभन्दा बिगेस्ट कम्पनी हो भनेर पढाएको थियौं नि, हैन? त्यसकारण त्यही आईबीएम कम्पनीलाई नै बिग ब्लू कम्पनी पनि भनिन्छ। यसको आन्सर हुन्छ अप्सन सी, आईबीएम। क्वेशन नम्बर 2, विमलाजीले भन्नुहोस् त क्वेशन नम्बर 2 को आन्सर। क्वेशन नम्बर 2 मा क्वेशन रहेको छ मोडर्न कम्प्युटर्स आर भेरी रिलायबल बट दे आर नट। अहिलेका कम्प्युटरहरू एकदमै विश्वसनीय हुन्छन् तर तिनीहरू चाहिँ के हुँदैनन् भनेको छ। फास्ट हुन्छन्, अहिलेका कम्प्युटरहरू फास्ट हुन्छन्, पावरफुल पनि हुन्छन्, चिपर सस्तो पनि हुन्छ, चिप पनि हुन्छ। यो इनफ्यालिबल भनेको भुल, मिस्टेक, गल्ती गर्ने भन्छ के। यो क्वेशनमा भन्न खोजेको के हो भने अहिलेका कम्प्युटरहरू एकदम विश्वसनीय हुन्छन्, त्यही भएर चाहिँ यिनीहरूले चाहिँ गल्ती गर्दैनन् भन्न खोजिया हो है। दे आर नट इनफ्यालिबल, अप्सन सी। क्वेशन नम्बर 3, चन्द्राजीले भन्नुहोस् त क्वेशन नम्बर 3 को आन्सर। सी भन्नुभएको छ। अरु साथीहरुले पनि एक्टिभली पार्टिसिपेट हुनु होला। क्वेशन नम्बर 3 मा हाउ वाज द जेनरेसन अफ कम्प्युटर क्लासिफाइड। कम्प्युटर को जेनरेसन के को आधारमा चाहिँ क्लासिफिकेसन गरिएको हुन्छ, वर्गीकरण गरिएको हुन्छ भनेको छ। अप्सन ए मा बाइ द डिभाइस युज्ड इन मेमोरी एन्ड प्रोसेसर। त्यो डिभाइसमा युज भएको मेमोरी र प्रोसेसको आधारमा चाहिँ क्लासिफिकेसन हुन्छ भनेको छ। त्यो पनि ठीक छ। अरु हेरौं, बाइ द स्पिड अफ कम्प्युटर, बाइ द मोडल अफ कम्प्युटर, बाइ द एक्युरेसी अफ कम्प्युटर भनेको छ। कम्प्युटर को जेनरेसन क्लासिफिकेसन हुने मेन कारण भनेको के को आधारमा हुन्छ भने त्यो कम्प्युटरमा युज भएको टेक्नोलोजी भनेको मेन प्रोसेसर अथवा चाहिँ के मेमोरी के छ त्यो डिभाइसको आधारमा चाहिँ हुन्छ। 3 नम्बरको आन्सर हुन्छ अप्सन ए। क्वेशन नम्बर 4, केशवजीले भन्नुहोस् त क्वेशन नम्बर 4 को आन्सर। क्वेशन नम्बर 4 मा के भनेको छ भने on which of the computer can multiple users work at a time simultaneously भनेको छ। सँगसँगै एकै पटकमा धेरै युजरले कुन कम्प्युटरमा काम गर्न सकिन्छ भनेको छ। तपाईहरुले पढ्दाखेरि अगाडि पढ्नु भएको छ, अगाडि बुझ्नु भएको छ। मल्टिपल युजर एकै पटक काम गर्ने सपोर्ट गर्नको लागि मेन फ्रेम कम्प्युटर र मिनी कम्प्युटर
मिनी कम्प्युटरमा बढीमा चाहिँ 100 वटा मात्रै सपोर्ट गर्छ भने मेन फ्रेम कम्प्युटरमा 1000 सम्म सपोर्ट गर्छ। भनेपछि यहाँ मिनी कम्प्युटर त अप्सन छैन। एकै पटक धेरै युजर सपोर्ट गर्ने भनेको मिनी र मेन फ्रेम मात्र हुनु भनेपछि मिनी नभएपछि अटोमेटिकली यसको एन्सर के हुन्छ? मेन फ्रेम कम्प्युटर, अप्सन सी। क्वेशन नम्बर 5। कोपिलाजीले भन्नुहोस् त क्वेशन नम्बर 5 को एन्सर। नर्भ सेन्टर अफ कम्प्युटर। हजुर, नर्भ सेन्टर अफ कम्प्युटर। नर्भ सेन्टर भन्नु भएको छ। क्वेशन नम्बर 5 मा सीपीयू इज ब्रेन अफ कम्प्युटर। सीपीयू लाई ब्रेन अफ कम्प्युटर भनिन्छ भने देन सीयू इज डडर भनेको छ। कन्ट्रोल युनिटलाई चाहिँ के भनिन्छ त भन्ने कुरा हो है, यो बुझ्नु होला। सीपीयू लाई ब्रेन अफ कम्प्युटर भनिन्छ भने सीयू लाई नर्भ सेन्टर अफ कम्प्युटर भनिन्छ। अप्सन बी, नर्भ सेन्टर अफ कम्प्युटर। क्वेशन नम्बर 6। सविताजीले भन्नुहोस् त क्वेशन नम्बर 6 को एन्सर। सर ए। ए भन्नु भएको छ। यसको किन ए भन्नुभयो भन्नुहोस् त? कोहीले दिन सक्नुहुन्छ रिजन? हामीले चाहिँ अगाडि चाहिँ के छ भनेको छ, चाइना 3000 वर्ष अगाडि भनेको छौँ होइन, 3000 भनेको छौँ, तर यहाँ चाहिँ 2000 छ। तर हामीले अप्सन चाहिँ यो मानिरहेछौँ। किन मानिरहेछौँ? नजिकको डेटलाई लिने भन्ने कुरा हो। त्यही भएर नजिकको डेट त 3000 नै छ त यहाँ। इन्डिया छ। चाइनिज पिपलले डेभलप गरेको हुना। यस, दैट इज द पोइन्ट। चाइनिज मान्छेले डेभलप गरेका हुन्। मेन कुरा चाहिँ त्यहाँ मिल्यो के, चाइनामा डेभलप भएको हो नि त अबाकस भनेको हो। त्यसकारण त्यहाँ मिलिसकेपछि डेट भन्ने कुरा तलमाथि हुन सक्छ। तर त्यहाँ चाइनामा अरू पनि डेट भएको भए त्यो डेट हुन थियो, 3000 भएको भए त्यो हुन्थ्यो। तर चाइना भन्ने एउटा मात्रै छ, त्यसकारण यसको एन्सर अप्सन ए। क्वेशन नम्बर 7। शिवजीले भन्नुहोस् त क्वेशन नम्बर 7 को एन्सर। क्वेशन नम्बर 7 मा के छ भने डिजिटल कम्प्युटर्स ह्यान्डल्स। डिजिटल कम्प्युटरले के ह्यान्डल गर्छ भनेको छ? एउटा चाहिँ अप्सन ए मा कन्टिन्युस डेटा, डिस्क्रिट डेटा, टेक्सचुअल डेटा, नन अफ द एबभ भनेको छ। एनालग कम्प्युटरले चाहिँ कन्टिन्युस डेटा हुन्छ, तर डिजिटल कम्प्युटरले 0 र 1 मात्र रिप्रेजेन्ट गर्छ, डिस्क्रिट डेटालाई चाहिँ रिप्रेजेन्ट गर्छ। त्यस कारणले यसको एन्सर हुन्छ अप्सन बी, डिस्क्रिट डेटा। क्वेशन नम्बर 8। तुलाराम खड्काजीले भन्नुहोस् त क्वेशन नम्बर 8 को एन्सर। डी सर। डी भन्नुभयो होइन? डी, 5th जेनेरेसन। ओके, क्वेशन नम्बर 8 मा के भनिरहेछ भने बायोचिप्स फल्स अन। बायोचिप्स चाहिँ कुन जेनेरेसनमा चाहिँ डेभलप हुँदैछ भनेको छ? अप्सन ए मा फर्स्ट जेनेरेसन, बी मा सेकेन्ड जेनेरेसन, सी मा फोर्थ जेनेरेसन, डी मा 5th जेनेरेसन। बायोचिप युज भएको भनेको 5th जेनेरेसन हो, यो कुरा बुझ्नु होला है। बायोचिप्स युज भएको भनेको 5th जेनेरेसन। उमा शङ्करजीले भन्नुहोस् त क्वेशन नम्बर 9 को एन्सर। केटाले मिलाउँछन्। यो बिराडी कसो सक्कल हो? रे जस्तो। कुन भन्नुभयो? क्वेशन नम्बर 9 मा पर्सनल कम्प्युटर इज अ डट। पर्सनल कम्प्युटर चाहिँ के कुन कम्प्युटर हो भनेको छ? माइक्रो कम्प्युटर हो कि, टर्मिनल हो कि, पर्सनल डिजिटल एसिस्टेन्ट हो कि, मेन फ्रेम कम्प्युटर हो भनेको छ? पर्सनल कम्प्युटर भरि, पीसी भरि चाहिँ माइक्रो कम्प्युटरमा पर्छन्, माइक्रो कम्प्युटर हो।
यसको एन्सर हुन्छ अप्सन ए। क्षितिजजीले भन्नुहोस् त क्वेसन नम्बर 10 को एन्सर। सी भन्नुभएको छ हु डेभलप्ड सुपर कम्प्युटर भनेको छ। सुपर कम्प्युटर चाहिँ कसले डेभलप गर्यो भनेको छ, सुपर डेभलप गर्ने मान्छे क्रे हुन् है। त्यसकारणले उनीको फर्स्ट सुपर कम्प्युटरको रूपमा चाहिँ हामी क्रे 1 लाई लिन्छौँ हैन। क्रेले चाहिँ क्रे भन्ने चाहिँ मान्छेको नाम हो, तिनले चाहिँ फर्स्ट टाइम चाहिँ सुपर कम्प्युटर चाहिँ डेभलप गरेका हुन्। यो बुझ्नु होला है। क्वेसन नम्बर 11। तुलारामजीले भन्नुहोस् त क्वेसन नम्बर 11 को एन्सर। सी सर। सी भन्नुभएको छ। क्वेसन नम्बर 11 मा व्हिच इज अल्सो कल्ड इन्टरप्राइज सर्भर भनेको छ। इन्टरप्राइज सर्भर भनेर चाहिँ हामी कुनलाई चिन्छौँ भनेको छ है। जस्तै इन्टरप्राइज भनेको चाहिँ मध्यम खालको उ चाहिँ उद्योगहरुमा चाहिँ सर्भरहरु चाहिँ कुन को लागि कुन कम्प्युटर युज हुन्छ भनेको छ। लार्जेस्ट खालको चाहिँ मेन फ्रेम कम्प्युटर सर्भरको लागि युज हुन्छ भने अलिकति स्मलेस्ट खालकोमा चाहिँ यो मिनी कम्प्युटर युज हुन्छ। त्यसकारण यसको मध्यम खालको भनेको मिनी कम्प्युटर हो। यसको एन्सर हुन्छ अप्सन ए। ओके, सबैले म्युट गर्नु होला। अब हामी आजको टपिक्सतिर लाग्दै छौं। पढाउँदै गर्दा केही क्वेशनहरु राइज भयो भने ह्यान्ड रेज गर्नु होला अथवा चाहिँ च्याटमा राख्नु होला। सर एउटा क्वेशन त्यो ब्याक गर्नु न, पीडीए वाला थियो नि। हजुर, पीडीए वाला एउटा आन्सर थियो नि, माइक्रो र मिनीको क्वेशन प्रिभियस क्वेशनमा। पीडीएफ मा सरले सी बनाउनु भएछ नि। उता अझै ब्याक गर्नु त सर। 11 को नि सी छ सर। यो क्वेशन रङ हो। क्वेशन नम्बर 11 को भन्नु हो। अझै प्रिभियस गर्नु त सर। यो हैन हो, त्यो पर्सनल कम्प्युटर भने ह्यान्डहेल्डलाई पनि भन्छ नि त। त्यही भएर चाहिँ मैले त्यो पीडीए भने पर्सनल डिजिटलमा चाहिँ बोकेर हिँड्ने, मैले ल्यापटप पनि पर्यो पर्सनल कम्प्युटरमा। त्यही भएर चाहिँ मैले पीडीए भनेर बनाएको थिएँ कि माइक्रो यो त तल राखेको छ। ल म क्लियर गराइदिन्छु है। 9 नम्बरमा के भनेको छ भने अ पर्सनल कम्प्युटर भनेको पर्सनल कम्प्युटर चाहिँ के भित्र पर्छन् भनेको छ है। सुन्नुस्, पर्सनल कम्प्युटर भनेको पीसी, ल्यापटप, डेस्कटप, पर्सनल ह्यान्डहेल्ड डिभाइसहरु सबै पढ्ने भनेको माइक्रो कम्प्युटर भित्र हुन्छ। र बुझ्नु हो नि, पीसीहरु पनि। साउन्ड क्लियर आएन भन्नुभएको छ। क्लियर आएको छैन साउन्ड? आइरहेछ सर। यी सबै चाहिँ माइक्रो कम्प्युटर भित्र पर्छन् के। यो पीडीए पर्सनल डिजिटल एसिस्टेन्ट, ल्यापटप, डेस्कटप, यो सबै चाहिँ पर्सनल कम्प्युटरहरु माइक्रो कम्प्युटर भित्र पर्छन्। त्यसकारणले यसको एन्सर हुन्छ अप्सन ए। ओके, आजको टपिक छ कम्प्युटर हार्डवेयर डिभाइस। हामी कम्प्युटर हार्डवेयरको बारेमा पढ्न गइरहेका छौं आजको क्लासमा। सबभन्दा पहिले कम्प्युटर डिभाइस भन्नाले के बुझिन्छ भन्ने कुरा हामीले थाहा पाउन पर्यो है। अब हामी कोर पार्टतिर चाहिँ लाग्दै छौं। कम्प्युटर हार्डवेयर अन्तर्गत कम्प्युटर डिभाइस भनेको के हो भनेको छ। द फंक्शनल युनिट or channel of computer system is called as a computer device. कम्प्युटर सँग जोडिएका जति पनि डिभाइसहरु छन् तिनीहरुलाई चाहिँ हामी कम्प्युटर डिभाइस भन्छौं। यो कुरा बुझ्नु होला है। कम्प्युटर सँग जोडिएका जति पनि डिभाइसहरु छन्, युनिटहरु छन्, तिनीहरुलाई चाहिँ हामी कम्प्युटर डिभाइस भन्छौं। द भेरियस कम्प्युटर डिभाइस आर एज फ्लो।
कम्प्युटर डिभाइसहरू यस प्रकार छन् जुन चाहिँ कम्प्युटरसँग जोडिएका हुन्छन्। जस्तो इनपुट डिभाइस, आउटपुट डिभाइस, प्रोसेसिङ डिभाइस, स्टोरेज डिभाइस, इनपुट आउटपुट डिभाइस, सर्किटरी डिभाइस, हार्डवेयर इन्टरफेस कोडको बारेमा हामी पढ्ने छौँ। यो डिटेलली पढ्दै छौँ हामी सबैको बारेमा। अब यो इनपुट डिभाइस भने कस्तो डिभाइसलाई चाहिँ इनपुट डिभाइस भनिन्छ, आउटपुट डिभाइस भनेको कस्तो खालको डिभाइसलाई आउटपुट डिभाइस भनिन्छ, प्रोसेसिङ डिभाइस भनेको कस्तो खालको डिभाइसलाई प्रोसेसिङ डिभाइस भनिन्छ, स्टोरेज डिभाइस भनेको कस्तो खालको डिभाइस हो, इनपुट आउटपुट डिभाइस भनेको कस्तो खालको डिभाइस हुन्, सर्किटरी युनिट भनेको कुन हो, अनि हार्डवेयर इन्टरफेस भनेको चाहिँ कुन हो भन्ने कुरा चाहिँ हामी पढ्दैछौँ। अब सबभन्दा पहिले इनपुट डिभाइस भने के हो भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। अ डिभाइस दैट इज used to feed data or instruction into computer such as keyboard, mouse, etc. जुन डिभाइसहरु यो फिड भनेको के हो भने पठाउने भन्ने हुन्छ है, कम्प्युटरतिर पठाउने। जुन डिभाइसहरु युजरले दिएको डेटाहरु कम्प्युटरसम्म पठाउने, सीपीयू सम्म पठाउने काम गर्छन्, ती डिभाइसहरुलाई हामी इनपुट डिभाइस भन्छौं। सच एज कीबोर्ड, माउस, एटीसी यो भनेका इनपुट डिभाइसहरु भए। यो बुझ्न पर्यो। अब यसको बारेमा हामी डिटेल त पढ्ने नै छौं। आउटपुट डिभाइस भनेको द डिभाइस दैट इज used to send the computer generated information to the user such as monitor, printer। अब इनपुट डिभाइसबाट मानौ कीबोर्डबाट हामीले केही कुरा टाइप गरेर कम्प्युटरसम्म पठायौं, त्यो प्रोसेस भइसकेपछि रिजल्ट आउँछ, त्यो रिजल्ट देखिनलाई आउटपुट डिभाइस चाहिन्छ। जस्तो मोनिटरमा हामीले टाइप गरेको कुरा डिस्प्ले हुने भनेको मोनिटरमा, त्यहाँ मोनिटर चाहिने भयो। प्रिन्ट गर्नु पर्यो भने प्रिन्टर चाहियो, त्यो कुरा चाहिँ आउटपुट डिभाइसहरु भए। प्रोसेसिङ डिभाइस भनेको माइक्रो प्रोसेसर, सीपीयू लाई हामी प्रोसेसिङ डिभाइस भन्छौं, अगाडि पढिसकेका छौं यो। अर्को चाहिँ स्टोरेज डिभाइस। स्टोरेज डिभाइसको बारेमा हामी पछि पढ्छौं डिटेलली। हार्ड डिस्क, फ्लोपी डिस्क, म्याग्नेटिक टेप, एटीसी डाटा स्टोर गर्नको लागि युज हुने डिभाइसलाई चाहिँ स्टोरेज डिभाइस भनिन्छ। इनपुट आउटपुट डिभाइस भनेको इनपुटको पनि काम गर्ने, आउटपुटको पनि काम गर्ने, ती डिभाइसलाई इनपुट आउटपुट डिभाइस भनिन्छ। डिस्क ड्राइभ, सीडी ड्राइभ, मोडियम, इटीसी आर द इनपुट आउटपुट डिभाइस। अर्को छ सर्किटरी युनिट। पुरै सर्किट भएको युनिटलाई चाहिँ हामी मदरबोर्ड भन्छौं। यो बुझ्नु होला है, मदरबोर्ड भन्छौं। अनि अर्को छ हार्डवेयर इन्टरफेस, पोर्ट, यूएसबी पोर्ट, सिरियल पोर्ट, त्यसपछि यी प्यारलल पोर्टहरुको बारेमा हामी पछि पढ्ने नै छौं। यो सबै टर्मको बारेमा हामी पढ्छौं। तपाईले बुझ्नु पर्ने कुरा अहिले यति मात्रै के छ भने कम्प्युटर हार्डवेयर भनेको कम्प्युटरसँग जोडिएका जति पनि डिभाइसहरु छन्, युनिट छन्, तिनीहरूलाई चाहिँ हामी कम्प्युटर हार्डवेयर भन्छौं। यो कुरा चाहिँ बुझ्नु होला है। इनपुट युनिट। अब हामीले अगाडि यहाँनिर पढ्यौं नि, इनपुट युनिट र इनपुट डिभाइसमा के फरक छ तपाईले थाहा पाउनु होला है। इनपुट डिभाइसको बारेमा हामी यहाँ पढ्दै छौं, इनपुट युनिटको बारेमा चाहिँ यहाँ पढ्छौं। इनपुट युनिट भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्यो। The input units get the data and program from the various input devices and makes them available for processing to other unit of the computer. Input unit भनेको जहाँ इनपुट डिभाइसहरु जोडिन्छन् त्यो युनिटलाई चाहिँ इनपुट युनिट भनिन्छ है। यो बुझ्नु होला। यसले चाहिँ डिभाइसबाट, इनपुट डिभाइसको माध्यमबाट प्रोसेसिङ सीपीयू सम्म चाहिँ डाटाहरु पठाउने काम गर्छन्। जस्तै the input data is provided through input device such as keyboard, mouse, trackball, joystick। यिनीहरु इनपुट डिभाइसबाट मात्रै डाटाहरु चाहिँ कम्प्युटरसम्म चाहिँ पठाउन सकिन्छ। यो बुझ्नु पर्यो है। इनपुट युनिट भनेको के हो भने जहाँ इनपुट डिभाइसहरु कनेक्ट हुन्छन् त्यो युनिटलाई चाहिँ हामी इनपुट युनिट भन्छौं भने इनपुट डिभाइसहरु भनेका त इनपुट डिभाइसहरुलाई नै भइहाल्यो। जुन डिभाइसले डाटा पठाउने काम गर्छन् ती डिभाइसलाई चाहिँ हामी इनपुट डिभाइस भन्छौं है। अब यसको बारेमा हेरौँ यहाँ। इनपुट डिभाइस भनेको छ input device enables the user to send data, information or control signal to computer। यानी हेर्नु होला है। Input device enables the user to send data, information or control signal to computer। User को data, information, control signal लाई computer सम्म पठाउने काम चाहिँ input device ले गर्छन्। The central processing unit
of computer receive the input and process it to produce the output. अनि इनपुट डिभाइसबाट इनपुट भएको डेटालाई प्रोसेस गर्ने काम केले गर्छ? सीपीयू ले। यो कुरा चाहिँ बुझ्नु होला है। इनपुट डिभाइसको कुरा यो भयो है। इनपुट डिभाइसको बारेमा चाहिँ तपाईले बुझ्न पर्यो क्लियरली। इनपुट युनिट र इनपुट डिभाइसको बारेमा। इनपुट युनिट भनेको त्यस्तो ठाउँ हो जहाँ चाहिँ इनपुट डिभाइसहरु युज हुन्छन्, त्यसलाई इनपुट युनिट भनिन्छ। इनपुट डिभाइस भनेको जुन जुन डिभाइसहरुले कम्प्युटरसम्म सीपीयू सम्म चाहिँ डाटाहरु पठाउने काम गर्छन् ती डिभाइसहरुलाई चाहिँ इनपुट डिभाइस भनिन्छ। अब यसको डिटेल त हामी पढ्ने नै छौं। इनपुट डिभाइसेस आर क्लासिफाइड एज फ्लो भनेको छ। अनि यसका चाहिँ इनपुट डिभाइसको टाइप्समा चाहिँ एउटा चाहिँ ह्युमन डेटा इन्ट्री डिभाइस। डाटा इन्ट्रीको लागि युज हुने इनपुट डिभाइस भनेको कीबोर्ड। हामीले केही कुरा टाइप गर्नु पर्यो भने कीबोर्ड युज गर्छौं नि हैन। अनि पोइन्टिङ डिभाइस, पोइन्टिङ भनेको सिलेक्ट गर्नको लागि हामी सिलेक्ट गर्न पर्यो भने पोइन्ट गर्नु पर्यो भने डिभाइस चाहिँ माउस, ट्र्याक बल, जोयस्टिक, डिजिटाइजिङ, ट्याब्लेट, लाइट पेन भनेका चाहिँ पोइन्टिङ डिभाइसहरु हुन्। यसको बारेमा हामी डिटेल पढ्छौं पछाडी। पिक डिभाइस भनेको चाहिँ ट्याक्कै चाहिँ सिलेक्ट गर्ने खालको। हामी लाइट पेन भने पछाडी पढ्छौं हामी पढ्न त। लाइट पेन भनेको ट्याक्क चाहिँ यहाँ सिलेक्ट गर्नु पर्यो भने टच स्क्रिन, यी भनेका चाहिँ पिक डिभाइस हुन्, यो बुझ्नु होला। सोर्स डेटा एन्ट्री डिभाइस, सोर्स डेटा एन्ट्री डिभाइसमा अडियो इनपुटको लागि ट्र्याकबल पोइन्टिङ डिभाइस यहाँ लेखा छ नि त। पोइन्टिङ डिभाइस, पोइन्टिङ इनपुट डिभाइस, इनपुट डिभाइसको बारेलाई मात्र वर्गीकरण गरेको छ के। अब एक्जाममा के सो दिन सक्छ भने तपाईले यति पढेर पनि धेरै कुरा थाहा पाउन सक्नुहुन्छ है। व्हिच डिभाइस इज नट पोइन्टिङ डिभाइस भन्न सक्छ अथवा व्हिच इज पोइन्टिङ डिभाइस भन्न सक्छ, यो बुझ्नु होला। अडियो इनपुटको लागि चाहिँ स्पीच रिकग्नाइजेसन माइक्रोफोन। अडियो इनपुट गर्नको लागि तपाई कुन डिभाइस युज गर्नुहुन्छ? जस्तो मैले अहिले साउन्ड क्लियर आओस् भनेर चाहिँ माइक्रोफोन युज गरिरहेको छु हैन, यो अडियो इनपुट गर्नको लागि। भिडियो क्यामेराको लागि तपाई के कुन इनपुट डिभाइस युज गर्नुहुन्छ? भिडियो खिच्नको लागि डिजिटल क्यामेरा। स्क्यानर, स्क्यानरमा ह्यान्डल स्क्यानर, फ्ल्याट बेड स्क्यानरहरु हुन्छन्। अप्टिकल स्क्यानरमा ओसीआर, ओएमआर, एमआईसीआर, बारकोड रिडरहरु रहन्छ। यो सबैको बारेमा हामी डिटेलली पढ्छौं। कीबोर्डको बारेमा पढ्छौं, माउसको बारेमा पढ्छौं, ट्र्याक बल, जोयस्टिक, ओसीआर, ओएमआर, एमआईसीआर, यो सबै इनपुट डिभाइसको बारेमा हामी एक एक गरेर पढ्छौं। क्लियर हुनुहोस् है। यति कुरा चाहिँ धेरै इम्पोर्टेन्ट छ, सम्झिनु होला। इनपुट युनिट, इनपुट डिभाइस र यसको टाइप्स। टाइप्स अफ इनपुट डिभाइसेसमा म्यानुअल अथवा इनडाइरेक्ट इन्ट्री इनपुट डिभाइस भनेका कस्ता खालका डिभाइसलाई चाहिँ म्यानुअल अथवा इनडाइरेक्ट इन्ट्री इनपुट डिभाइस भनिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। The indirect device translates some action of the human body into data, or a user must enter data into the computer by hand. Indirect device भनेको कस्तो खालको डिभाइसलाई इनडाइरेक्ट भनिन्छ भने the indirect device translates some action of the human body into the data, or user must enter into a computer by hand. हातले हामीले केही कुरा इन्टर गर्न पर्यो भने ह्यान्ड, हात चलाउँछौं नि, कीबोर्डबाट हात चलाएर चाहिँ हामी इन्टर गर्छौं हैन। माउसको लागि पनि हात चलाउँछौं, तलमाथि सार्छौं, अनि मात्रै डाटा इन्ट्री हुन्छ। हामीले कीबोर्डमा हात नै राखेनौं, हात नै चलाएनौं भने डाटा इन्ट्री हुन्छ, टाइप हुन्छ, अटोमेटिक हुँदैन नि। त्यसकारण यसलाई इनडाइरेक्ट, डाइरेक्टली चाहिँ इन्ट्री हुँदैन के। अनि माउस चलाउनु पर्यो भने पनि हामीले हातलाई तलमाथि सार्छौं, मुभ गर्छौं, इनडाइरेक्ट भयो। हामीले चलाउनु पर्छ भने त्यसलाई चाहिँ हातलाई चाहिँ तलमाथि सार्छौं, यताउति मुभ गर्छौं भने, बडीलाई चाहिँ मुभ गर्छौं भने, चलाउँदाखेरि युज गर्छौं भने त्यसलाई चाहिँ हामी इनडाइरेक्ट इनपुट डिभाइस भन्छौं। त्यस्तै गरी द डिभाइस हैज डिफरेंट फिजिकल एट्रिब्युट्स दे शेयर द थॉट अफ मेन्टल ट्रान्सलेसन बिट्विन द ह्युमन बडी एन्ड द मेसिन। मैले अघि भनिसकेको छु फिजिकल एट्रिब्युटहरु देखिन्छन्। इक्जाम्पल्स अफ इनडाइरेक्ट इनपुट डिभाइसमा कीबोर्ड, माउस, जोयस्टिक, यी भनेका इनडाइरेक्ट इनपुट डिभाइस हुन्। हामीले माउसलाई चाहिँ हात नहल्लाएसम्म, हातलाई मुभ नगरेसम्म चल्दैन। कीबोर्डमा पनि त्यही हुन्छ, जोयस्टिकमा पनि त्यही हुन्छ।
अब डाइरेक्ट इन्ट्री इनपुट डिभाइस भनेका चाहिँ कस्ता खालका इनपुट डिभाइसलाई चाहिँ हामी डाइरेक्ट इन्ट्री इनपुट डिभाइस भन्ने कुरा छ। द डाइरेक्ट इन्ट्री इनपुट डिभाइस क्यान ट्रान्सफर इन्फर्मेसन अटोमेटिकली फ्रम सोर्स डकुमेन्ट। सोर्स डकुमेन्टबाट अटोमेटिकली ट्रान्सफर गर्छ। हामीले चाहिँ कुनै मुभ गर्नु पर्दैन, हाम्रो बडीलाई कुनै मुभ गर्नु पर्दैन भने त्यसलाई चाहिँ डाइरेक्ट इन्ट्री इनपुट डिभाइस भनिन्छ। द डाइरेक्ट इन्ट्री इनपुट डिभाइस हैव नो इन्टरमिडिएटरी, द मुभमेन्ट अफ द बडी इक्वल्स टु द इनपुट टु द मेसिन। मेसिन सँगसँगै हामीले काम गरिरहनु पर्दैन। जस्तै तपाईले केही स्क्यान गर्न लाग्नुभयो भने सुरुमा चाहिँ स्टार्ट गर्नुहुन्छ, त्यसपछि अटोमेटिक स्क्यान हुन्छ के हो, त्यसलाई चाहिँ डाइरेक्ट इनपुट डिभाइस हो। हामीले त्यसलाई मुभ गर्नुपर्ने, स्क्यानरलाई चलाउनु पर्ने हुँदैन, अटोमेटिक त्यसले स्क्यान गर्छ। Examples of direct device are touch screen, light pens, and voice recognition system, barcode reader, OEMR, MICR, smart card reader, etc. यी भनेका डाइरेक्ट इन्ट्री इनपुट डिभाइस हुन् जसलाई हामीले चलाउनको लागि एक्स्ट्रा चाहिँ मुभ गरिरहनु पर्दैन। क्लियर हुनुहोस् है, इनपुट डिभाइसको बारेमा क्लियर हुनुहोस्। अगाडि पनि छ यहाँनिर यसको चाहिँ इनपुट डिभाइस आर क्लासिफाई एज भनेको यो आधारमा यसरी छ बाँडेको छ र यो आधारमा चाहिँ यसरी बाँडेको छ। म्यानुअल डाइरेक्ट र इनडाइरेक्टको कुरा चाहिँ क्लियर हुनुहोस्। अब हामी फर्स्ट इनपुट डिभाइस पढ्दैछौँ किबोर्ड। किबोर्डको बारेमा हामी पढ्न गइरहेका छौँ। किबोर्ड त तपाईँ हामी सबैले युज गरिरहेका छौँ हैन। यो मैले फिगरमा देखाएको जस्तो किबोर्ड तपाईँले देखिरहनु भएको छ, युज गरिरहनु भएको छ। अब यसको बारेमा केही कुरा चाहिँ हामीले पढ्छौँ। The keyboard is basic input device that is used to enter data into the computer or any other electronic device by pressing key. Keyboard भनेको most common input device हो। Without keyboard हामीले कम्प्युटर राम्रोसँग चलाउन सक्दैनौँ, कम्प्युटर चलाउन सक्दैनौँ। कम्प्युटरलाई स्मुथली चलाउनको लागि कीबोर्ड आवश्यकता पर्दछ, यो बुझ्न पर्यो है। कीबोर्डले डाटा इन्ट्री गर्नको लागि, कम्प्युटरमा डाटा इन्टर गर्नको लागि युज हुन्छ। हामीले किबोर्डमा भएका विभिन्न किसिमका कीहरू, अक्षरहरूलाई प्रेस गरेर थिचेर चाहिँ चलाउन सक्छौँ। इट हैज डिफरेंट सेट अफ की फर लेटर्स, नम्बर, क्यारेक्टर्स एन्ड यूएसबी फंक्शन। विभिन्न किसिमका कीवर्डहरू हुन्छन् है। कीबोर्ड र कीबोर्डमा फरक छ, थाहा पाउनु होला है। कीबोर्ड भनेको यहाँनिर कीबोर्ड भनेको चाहिँ यो कीबोर्ड भयो, कीवर्ड भन्यो भने चाहिँ अक्षर भने हो है। Keyboards are connected to computer through USB or Bluetooth device for wireless communication. हामीले USB केबलबाट कीबोर्डहरू जोड्छौँ नि त हैन, एक्स्ट्रा जोड्नु परेमा। Types of keyboard मा there can be different types of keyboard based on the region and language used. त्यो चाहिँ कहाँ युज हुन्छ, त्यो क्षेत्रको आधारमा, भाषाको आधारमा चाहिँ कीबोर्डहरू विभिन्न किसिमका हुन्छन्। Some of the common types of keyboard are as follows. सामान्यतया केही पपुलर कीबोर्डहरू यस प्रकार छन्। नम्बर 1 मा क्वाइटी कीबोर्ड। क्वाइटी को नाम किन रह्यो भन्ने कुरा हामी पढ्छौँ। अब यो क्वाइटी कीबोर्ड भने कस्तो खालको कीबोर्डलाई चाहिँ क्वाइटी कीबोर्ड भनिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो हामीले है। इट इज द मोस्ट कमनली युज कीबोर्ड विथ कम्प्युटर इन मोडर्न टाइम्स। अहिलेको अवस्थासम्म आइपुग्दा सबैभन्दा धेरै युज हुने कीबोर्ड भनेको क्वाइटी कीबोर्ड हो। It is named after the first 6 letters of top row of button and is even popular in countries that do not use Latin based alphabet. यो भनेको के हो भने यसको नाम, यो कीबोर्डको नाम क्वाइटी रहनको कारण यो फर्स्ट रो छ नि, रोको फर्स्ट 6 वटा लेटरलाई QWERTY 6 वटा लेटर निकालेर चाहिँ नाम बनाएको हो, यो बुझ्नु पर्यो है। अनि it is popular that some people think that it is the only type of keyboard to use with computer as an input device. एकदमै पपुलर इनपुट डिभाइस को रूपमा पनि यो कीबोर्ड रहेको छ। तपाईहरुलाई म फेरि भन्छु, हामीले यो पढ्ने कुरा अलिकति बुझ्नु पर्ने कुरा र माइन्डमा सेट गर्नुपर्ने कुराहरू छन्। कन्ठै गर्ने भन्दा पनि यसो याद गर्नु होला। कीबोर्डको बारेमा हामी क्वाइटी कीबोर्डको बारेमा त हामीले नर्मली युज गरेको कीबोर्डको बारेमा भयो, यो पढ्यौं। अर्को छ एजेटिक कीबोर्ड। यो एजेटिक कीबोर्ड त हामीले खासै युज गरेका छैनौं, तर अब यसको पनि एउटा चाहिँ कीबोर्डको टाइप्स हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। इट इज कन्सिडर द स्ट्यान्डर्ड फ्रेन्च कीबोर्ड। यसलाई चाहिँ हामी फ्रेन्च कीबोर्ड भन्छौं। यस्तो खालको कीबोर्ड
चित्रमा देख्नु भएको छ it is developed in France as an alternative layout to the QWERTY layout and is mainly used in France and other European countries. Especially विशेष गरी यो कीबोर्ड चाहिँ युरोपियन कन्ट्रीजहरु र फ्रान्समा चाहिँ युज हुन्छ। यो चाहिँ क्वाइट्री कीबोर्ड हामीले अघि पढेको कीबोर्डको अल्टरनेटको रूपमा चाहिँ रहेको थियो। Some countries have manufactured their one version of the AZT. अरु केही कन्ट्रीहरु देशहरुले पनि यो कीबोर्ड चाहिँ डेभलप गरेका छन्। Its name is derived from the first 6 letters that appear on the top of the left of the keyboard. अघिको जस्तै क्वाइट्री को जस्तै यसको नाम पनि यो टपको फर्स्ट 6 वटा लेटरबाट राखेको छ। 1 2 3 4 5 6 बाट AZT है। The Q and W key in the AZT keyboard are interchanged with A and Z. याद गर्नु होला है। Q र यहाँनिर कीबोर्डमा हेर्नुभयो भने अघि अगाडिको कीबोर्डमा Q चाहिँ माथि थियो, अगाडिको Q चाहिँ माथि थियो, तर यहाँ चाहिँ Q तल आयो, A माथि भयो। अनि अर्को कुन की बनाएको छ? W की। W की पनि एक्सचेन्ज भएको हुन्छ। अनि याम पनि चेन्ज भएको हुन्छ भनेको छ। AZT keyboard different from QWERTY keyboard not only in the placement of the letter. यो अक्षरको परिवर्तन मात्रै फरक होइन AZT कीबोर्डमा, but also in many other way. Examples, it gives emphasis and accent which is required for writing European language. अब यो हाम्रो नेपालमा खासै यो युज भएको छैन, हामीले युज गरेका छैनौं यो कीबोर्ड। यो चाहिँ फ्रान्स भन्ने देशमा चाहिँ प्राय चाहिँ युज हुने कीबोर्ड हो, यो बुझ्नु पर्यो है तपाईहरुले। डिभोक कीबोर्ड, त्यो डिभोक कीबोर्ड भनेको चाहिँ कस्तो खालको कीबोर्डलाई चाहिँ हामी डिभोक कीबोर्ड भन्छौँ त यो थाहा पाउनु पर्यो है। This type of keyboard layout was developed to increase the typing speed by reducing the finger movement while typing. यो चाहिँ स्पेशली यो कीबोर्ड चाहिँ किन युज हुन्छ भने स्पिडलाई, टाइपिङ स्पिडलाई बढाउनको लागि युज हुन्छ। यो बुझ्नु होला है। टाइपिङ स्पिडलाई इन्क्रिज गर्नको लागि युज हुन्छ, किनभने धेरै रिपिट हुने अक्षरहरू, वर्डहरू, लेटरहरूलाई चाहिँ एक ठाउँमा राखिरहेको हुन्छ के। त्यो धेरै रिपिट हुने लेटरहरूलाई सँगै राखिएको हुन्छ। जस्तो यहाँ हेर्नु, द मोस्ट फ्रिक्वेन्सी युज लेटर आर केप्ट इन द होम रो इन इम्प्रुभ टाइपिङ। सब यो होम रो हो हैन, यो रोमा चाहिँ रहेका छन् सबै। अनि यसरी चाहिँ राखिएकोले चाहिँ टाइपिङ स्पिडमा चाहिँ इम्प्रुभ हुन्छ, सजिलो चाहिँ टाइप गर्न सजिलो हुन्छ भनेको छ। तर यो कीबोर्ड पनि हामीले युज गरेका छैनौं, नेपालमा यो प्र्याक्टिस भएको छैन है, यो कुरा बुझ्नु। अर्को इनपुट डिभाइस छ माउस। हामी माउसको बारेमा पढ्न गइरहेका छौं। अब यो माउस कीबोर्डको बारेमा त हामीले पढ्यौं। कीबोर्ड भनेको मोस्ट कमन नभई नहुने इनपुट डिभाइस हो, जसले डेटा अथवा चाहिँ इन्फर्मेसनलाई इनपुट गर्नको लागि, कम्प्युटरसम्म पठाउनको लागि चाहिँ युज हुन्छ भन्ने कुरा हामीले पढ्यौं। अब हामी माउसको बारेमा पढ्दैछौँ। तपाई हामी सबैलाई थाहा छ माउस देखेका छौं। अब यो माउसले के काम गर्छ भन्ने कुरा पढ्दैछौँ। The mouse is handheld input device which is used to move cursor or pointer across the screen. अब मैले अहिले पनि यो माउस चलाइरहेको छु, यो कर्सर चाहिँ चेन्ज भइरहेको छ नि, मुभ भइरहेको छ नि हैन, हो यो माउसको कारणले भइरहेको छ। मैले माउस चलाइरहेको छु। माउस भनेको पनि एउटा कमन इनपुट डिभाइस हो, नभई नहुने इनपुट डिभाइस हो। It is designed to be used on flat surface and generally has left and right buttons and a scroll wheel between them. हेर्नुस् है, माउसमा लेफ्ट र राइट बटन हुन्छ, लेफ्ट बटन हुन्छ, राइट बटन हुन्छ, बीचमा चाहिँ एउटा स्क्रल व्हील हुन्छ। हामी तलमा सार्छौं नि माउसलाई, त्यसलाई चाहिँ स्क्रल व्हील भन्छ। ल्यापटप कम्प्युटर्स कम विथ अ टच प्याड दैट वर्क एज अ माउस। ल्यापटप कम्प्युटरमा फेरि माउसको काम गर्ने गरी टच प्याड रहेको हुन्छ। यो बुझ्नु होला है, टच प्याड रहेको हुन्छ। It lets you control the movement of cursor or pointer by moving your finger over the touch pad. यो टच प्याडमा तपाईले चाहिँ ल्यापटपबाट टच प्याडलाई यसरी चलाइदिनु भयो भने यो चाहिँ कर्सर चाहिँ चेन्ज हुन्छ। Some mouse comes with integrated features such as extra button to perform different buttons. केही माउसहरुमा चाहिँ थुप्रै बटनहरु हुन्छन्, तिनीहरुको एक्स्ट्रा कामहरु हुन्छ। The mouse was invented by Douglas C. Engelbart in 1963.
अगाडि हामीले हिस्टोरीमा पनि पढाएको थियौँ। यो माउस डेभलप गर्ने मान्छेको नाम चाहिँ डगलस सी इङ्ग्लाबर्ट हो 1963 मा। Yearly mouse had a roller ball integrated as a movement sensor underneath the device. भनेको रोलरको रूपमा पनि रहेको हुन्छ। मोडर्न माउस डिभाइस कम विथ अप्टिकल टेक्नोलोजी। अप्टिकल टेक्नोलोजी भनेको के हो भने तपाईले माउसको तलतिर यसो उल्टो फर्काएर हेर्नुभयो भने त्यहाँ लाइट बलिरहेको हुन्छ। त्यो भनेको अप्टिकल टेक्नोलोजीमा मात्रै लाइट बल्ने हो हैन। त्यो चाहिँ अप्टिकल टेक्नोलोजी युज गरिरहेको हुन्छ। that controls the cursor movement by a visible or invisible light beam. Visible र invisible light beam हरु रहेको हुन्छ। Mouse is connected to a computer through different port depending on the type of computer and types of mouse. माउस लाई कम्प्युटरमा जोड्नको लागि डिफरेन्ट पोर्टहरु आवश्यकता पर्छ। त्यो बुझ्नु पर्यो है। अनि त्यो पोर्टको माध्यमबाट हामीले कम्प्युटरमा माउसलाई चाहिँ कनेक्ट गर्न सक्छौं। यति कुरा चाहिँ क्लियरली बुझ्नु पर्यो तपाईहरुले। ट्र्याक बल। यो ट्र्याक बल भनेको माउस युज हुनुभन्दा अगाडि चाहिँ माउसको रूपमा चाहिँ युज हुन्थ्यो है। यो बुझ्नु होला। माउस जस्तै छ देख्दाखेरि बीचमा बल छ, त्यसकारण यसलाई चाहिँ ट्र्याक बल भनेको। It is the stationary input device that has the ball mechanism to move the pointer or cursor on the screen. एकदमै महत्त्वपूर्ण पोइन्ट चाहिँ यसलाई चाहिँ टिप्नु होला है। स्टेशनरी इनपुट डिभाइस भनेर चाहिँ कसलाई चिनिन्छ भनेर आउँछ एक्जाममा। स्टेशनरी इनपुट डिभाइस भनेर ट्र्याक बललाई चिनिन्छ हामी। यो बुझ्नु होला है ट्र्याक बललाई। अब यो टाइप्स अफ माउस अन्तर्गत पढ्दै छौं हामीले ट्र्याक बललाई। ट्र्याक बल माउसलाई चाहिँ हामी स्टेशनरी इनपुट डिभाइस पनि भन्छौं। ट्र्याक बल मात्र भने पनि त्यही हो, ट्र्याक बल माउस भने पनि त्यही हो है। यो बुझ्नु होला। स्टेशनरी इनपुट डिभाइस भन्नको कारण के हो, यो स्टेशनरीको मिनिङ के हो भन्ने कुरा बुझ्न पर्यो तपाईले। यो माउसमा यो ट्र्याक बलमा अनि यो ट्र्याक बललाई तपाईले चाहिँ चलाउनको लागि यो माउसलाई तलमाथि सार्नु पर्दैन, हल्लाउनु पर्दैन के। यो बललाई मात्रै मुभ गर्ने हो। जहाँनेर हामी राख्छौं नि यो माउसलाई, यो ट्र्याक बललाई, त्यो ठाउँदेखि हामी यताउति सार्दैनौं। त्यसलाई भन्छ स्टेशनरी। जहाँ राखेको छ त्यहीबाट हामीले बललाई मात्रै मुभ गरेर चाहिँ चलाउँछौं। तर अहिलेको माउसलाई त हामी ठाउँमा सार्छौं नि, यता तल सार्छौं माथि सार्छौं हैन। त्यसलाई चाहिँ स्टेशनरी भनिदैन। ट्र्याक बललाई चाहिँ स्टेशनरी इनपुट डिभाइस भनिन्छ। The ball is half inserted in the device and can be easily rolled with finger. यहाँ आधा चाहिँ देखिएको हुन्छ। यसलाई चाहिँ हामी फिगर थम्बले चाहिँ तलमाथि यसरी घुमाउन सक्छौं। The device has sensor to detect the rotation of ball. सेन्सर युज गरेको हुन्छ, त्यसले चाहिँ बलको रोटेसनलाई चाहिँ पत्ता लगाउँछ। It remains the stationary. Stationary भनेको के हो भन्ने कुरा यहाँ चाहिँ हेर्नुस् है। Stationary you do not need to move it on the operating surface भनेको हामीले राखेको ठाउँमा मुभ गर्नु पर्दैन। त्यसलाई चाहिँ हामी अपरेटिङ सरफेस भन्छौं। त्यसलाई चाहिँ हामीले चाहिँ मुभ गर्नु नपर्ने भएकोले यसलाई चाहिँ स्टेशनरी इनपुट डिभाइस भनिएको हो। So it is an ideal device if you have limited desk space as you don't need to move it like a mouse. माउसलाई त हामी डेस्कमा राख्यौं भने तल माथि सार्नु पर्छ, धेरै स्पेस चाहिन्छ। तर यो ट्र्याक बलमा चाहिँ स्पेस कम लाग्छ, किनभने त्यहाँ चाहिँ थोरै स्पेसमा पनि हामीले चाहिँ यसलाई चाहिँ मुभ नगर्ने भएकोले थोरै स्पेसमा पनि एडजस्ट गर्न सक्छौं। यो रह्यो ट्र्याक बलको कुरा। ट्र्याक बलमा सम्झिनु पर्ने स्टेशनरी इनपुट डिभाइस। मेकानिकल माउस। सर यो ट्र्याक बल माउस चाहिँ हाम्रो नेपालमा अवेलेबल छ कि छैन सर? अवेलेबल हुन्छ। अलिकति हामीले अहिले युज गर्ने भनेको अप्टिकल माउस। यो माउस युज गरिरहेको हुन्छौं अहिले प्राय जसो है। यो माउस आउनु भन्दा अगाडि चाहिँ यो ट्र्याक बल चाहिँ युज हुन्थ्यो, अहिले चाहिँ युज हुँदैन। तर पाउनले पाउँछ होला नि सर मार्केटमा? पाउँछ हामीले अर्डर गर्यो भने पाउँछ। ए ओके सर। मेकानिकल माउस। It has a system of balls and several rollers to track its movement. यसमा पनि हामीले रोलर हुन्छ, घुमाउनु पर्छ यसलाई मुभ गर्नको लागि। It is coated type mouse. यो चाहिँ coated type mouse हो। A mechanical mouse can be used for high performance. राम्रो काम गर्नको लागि चाहिँ यो माउस युज हुन्छ। The drawback is that they tend to get dust into the machine and thus require regular cleaning. अब यहाँ उल्टो बनाएर राखेको छ नि यो माउसमा, यहाँनेर हामीले यसलाई चाहिँ सफा गरिरहनु पर्छ। यदि चाहिँ हामीले केही समय सफा गरिनौं भने यहाँ चाहिँ फोहोरहरु जम्छ। फोहोरहरुले गर्दा माउस चाहिँ छिट्टै ड्यामेज हुने सम्भावना हुन्छ। यो बुझ्नु पर्यो है मेकानिकल माउसमा। मेकानिकल माउसको बारेमा यो भयो। हामीले यहाँ पनि रोलरलाई चाहिँ घुमाएर चाहिँ काम गर्ने हो।
अब यो अप्टिकल माउस हामीले अहिले चलाइरहेको माउस अप्टिकल माउस हो। An optical mouse use optical electronics to track its movement. Optical technology use गरे हुन्छ। हामीले मुभ गरेको कुरालाई ट्र्याकमा ल्याउनको लागि अप्टिकल टेक्नोलोजी चाहिँ यसमा युज गरे हुन्छ। It is more reliable than mechanical mouse and also require less maintenance. अगाडि हामीले मेकानिकल माउसको बारेमा पढ्यौं। मेकानिकल माउस भन्दा यो धेरै राम्रो हुन्छ, मेन्टेनेन्स गर्न पनि सजिलो हुन्छ। However, its performance is affected by surface on the which is operated. कहाँ राखिएको छ त्यसमा चाहिँ यसको स्पिडमा भर पर्छ। प्लेन नन ग्लोसरी माउस म्याट शुड बी युज फर बेस्ट रिजल्ट भनेको हामीले डेस्कमा माउस राख्नलाई एउटा चाहिँ नन प्लेन नन ग्लोसी माउस म्याट चाहिँ युज गर्न सक्छौँ। द रफ सर्फेस मे कज प्रब्लम्स फर द अप्टिकल रिकग्नाइजेसन सिस्टम। अलिकति फोहोर खालको छ भने त्यहाँ त्यो असर गर्न सक्छ। एन्ड द ग्लोसी सर्फेस मे रिफ्लेक्ट द लाइट रङली एन्ड दस मे कज ट्र्याकिङ इस्युज भनेको छ। अप्टिकल माउस भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने लाइट हुन्छ। तपाईँले माउसको तलतिर फर्काएर हेर्नु भने लाइट हुन्छ। अप्टिकल भन्ने बित्तिकै लाइट बिमहरू युज भएको हुन्छ होइन। अनि त्यहाँ चाहिँ हामीले राम्रो खालको काम गर्छ यो माउसले। अहिले युज भएको माउस भनेको यही अप्टिकल माउस नै रहेको छ। अर्को छ कार्डलेस और वायरलेस माउस। कार्डलेस अथवा वायरलेस माउस तपाईले युज गर्नु भएको छ कि छैन? वायरलेस माउस पनि पाउँछ। तपाईले केबलबाट तारबाट कम्प्युटरमा नजोडेरै सिधै वायरलेसबाट चाहिँ कनेक्ट गरेर चाहिँ चलाउन सक्नुहुन्छ है। यो भनेको इज द नेम सजेस्ट, नाम जस्तै दिस टाइप अफ माउस ल्याक केबल एन्ड युज वायरलेस टेक्नोलोजी सजेस्ट IRDA इन्फ्रारेड एन्ड रेडियो ब्लुटुथ अर वाइफाई। त्यति बेला यो चाहिँ वायरलेस माउस भनेको चाहिँ तारै छैन। हेर्नुहोस् त यो माउसमा तार छैन नि, तार छैन। अनि यहाँ चाहिँ एउटा चिप हुन्छ, यो कम्प्युटरमा राख्ने अनि कम्प्युटर यहाँ चाहिँ कनेक्ट हुन्छ। यो बुझ्नु होला। टु कन्ट्रोल द मुभमेन्ट अफ कर्सर इट इज युज टु इम्प्रुभ द एक्सपिरियन्स अफ युजिङ माउस। इट इज युजेस ब्याट्री फर इट्स पावर सप्लाई। पावर सप्लाईको लागि यो कार्डलेस माउसमा चाहिँ ब्याट्री युज गरेको हुन्छ। यो बुझ्नु पर्यो। यसलाई चाहिँ हामी तपाईले बुझ्नुपर्ने धेरै कुरा छँदै छैन यसमा। सामान्य कुरा के छ भने तार नभएको तारलाई वायरलेस माउस भन्छौँ होइन। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब हामीले आज पढेको कुरा के रह्यो भने इनपुट डिभाइस कम्प्युटर डिभाइसको कुरा अन्तर्गत इनपुट डिभाइस अन्तर्गत हामीले किबोर्ड र माउसको बारेमा पढेका छौँ। यसमा केही क्वेसनहरू छ भने राख्न सक्नुहुन्छ है। ओके, मैले पहिला पनि भनेको छु हामी बिस्तारै बिस्तारै जान्छौँ, कोर्सलाई बिस्तारै लिन्छौँ। नातेर पढ्नु होला। आज पढेको कुरा सबै कम्प्लिट गर्नु होला। यससँग रिलेटेड क्वेसनहरू खोजेर पढ्नु होला। केही कन्फ्युज लाग्यो भने भन्नु होला। यसमा केही कन्फ्युजन छैन भने आजको क्लास हामी यति गर्छौँ। थ्याङ्क यू टु अल। बाई बाई सर।